नमस्कार साथीहरू, मेरो यो युट्युब च्यानल प्रफिट प्लसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सेयर बजार अझै सुस्त देखिएको छ। नेप्से परिसूचकमा झिनो अङ्कले वृद्धि देखिएको छ। प्राविधिक रूपमा पनि बजार स्थिर नै रहेको विश्लेषण गर्न सकिन्छ। साथीहरू, अब लागौँ आजको सेयर बजारको विश्लेषणतर्फ। साताको अन्तिम कारोबारको दिन सेयर बजारमा सामान्य सुधार देखिएको छ। लगातार अगाडिका दिनहरूमा घटेको नेप्से सूचक आज शुक्रबार भने झिनो अङ्कले बढेर बन्द भएको छ। बजारमा लगातार गिरावट आउँदा लगानीकर्ताको मनोबलमा अझै पूर्ण रूपमा फर्किन नसकेको अनुमान गरिएको छ। आज 1.77 अङ्कले बढेर नेप्से परिसूचक 2731.94 को बिन्दुमा गएर रोकिएको छ। आज दिनभरिको कारोबारमा 127 वटा कम्पनीका लगानीकर्ताहरूले नाफा कमाउन सफल भएका छन् भने 120 वटा कम्पनीका लगानीकर्ताहरू घाटा बेहोरेका छन्। त्यस्तै 22 वटा कम्पनीहरूको मूल्य यथावत रहेको छ। आज दिनभरिको कारोबारमा 338 वटा स्टकले कारोबार गर्यो भने त्यसमा 79,34,444 किता सेयरबाट 3,09,79,53,486 रुपैयाँ बराबरको कारोबार भएको देखिन्छ। आज दिनभरिको कारोबारमा टप गेनरमा नवीन डेभेन्चर देखिएको छ। यसले 7.71% वृद्धि भएको देखिएको छ। त्यस्तै एमइएल पनि 5.26% वृद्धि भएको छ। आरबिसिएल यी कम्पनीहरू टप गेनरमा रहेका छन्। त्यस्तै टप टर्नओभरमा युएनएचपिएल रहेको छ र अपी पनि टप टर्नओभरमा देखिएको छ। त्यस्तै आरएसएमएल, एसवाई प्यानल, एनएचपिसी आदि कम्पनीहरू आज टप टर्नओभर गर्न सफल भएका छन्। सूचक केही स्थिर बन्न खोजे पनि कारोबार रकम नबढ्नाले लगानीकर्तामा अझै उत्साह नदेखिएको विश्लेषकहरूको भनाइ छ। शुक्रबार बनेको डे चार्टमा हेर्दा दिनभरि भएको सेयर खरिद बिक्री उतार चढावले सानो र झिनो मात्र हरियो क्यान्डल बनेको छ। विभिन्न इन्डिकेटरहरूलाई लगाएर हेर्दा पनि बजार अझै सुस्त अवस्थामा रहेको अनुमान गर्न सकिन्छ। बजार तलबाट केही सम्हालिए पनि अझै बिक्री दबाव भने हावी देखिएको छ। विशेष गरी 2677 को आसपासमा नेप्सेको बलियो सपोर्ट देखिएको छ। यदि यो क्षेत्र मजबुत रह्यो भने बजार माथिल्लो रेसिस्टेन्समा फर्किने अनुमान गर्न सकिन्छ। शुक्रबार नेप्से परिसूचक हरियो देखिए पनि भोल्युममा उल्लेख्य वृद्धि नआएकोले अझै ठूला लगानीकर्ताहरू बजारमा प्रवेश नगरिसकेको र साना लगानीकर्ताहरू पर्खर हेरको अन्यलमा रहेको देखिन्छ। आरएसआई पनि 43.79 को बिन्दुमा देखिनु भनेको बजार अझै पनि सुस्त अवस्थामा रहेको अनुमान गर्न सकिन्छ र यसले यो अवस्थामा लगानीकर्ताहरू पर्खर हेरेको अवस्था र ठूला लगानीकर्ताहरू अझै प्रवेश नगरिसकेको अवस्था देख्न र अनुमान गर्न सकिन्छ। आज नेप्सेमा कारोबारमा नन लाइफ, फाइनान्स, ट्रेडिङ, होटल, अदर्स, ब्याङ्किङ र हाइड्रो यी उपसमूहहरू हरिया देखिएका छन् भने डेभलपमेन्ट ब्याङ्क, म्यानुफ्याक्चर, माइक्रो फाइनान्स, लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट र म्युचुअल फन्ड चाहिँ रातो देखिएको छ। समग्रमा हेर्दा बजार अझै पनि पूर्ण रूपमा बेरिस र बुलिस अवस्थामा प्रवेश नगरिसकेको मान्न सकिन्छ। यो त भयो आजको विश्लेषण साथीहरू। आजको यो साताको अन्तिम कारोबारको दिन नेप्से केही मात्रामा थोरै सानो झिनो अङ्कले भए पनि हरियो देखिएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिइहाल्न त सकिँदैन, किनभने आजको भोल्युम त्यति उल्लेख्य वृद्धि देखिएको छैन। त्यसै कारणले बजार उकालो लाग्नको लागि र पोजिटिभ हुनको लागि नेप्से इन्डेक्स पोइन्ट प्लस हुँदै गर्दा भोल्युम पनि वृद्धि भएको अवस्था हुनुपर्ने देखिन्छ। हवस् त साथीहरू, आजको यो नेप्सेको विश्लेषण यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि एउटा मिठो कमेन्ट गर्नुहोला र यो प्रफिट प्लस च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।